धक पक्कई बोले की राधा छमछमी नजदी मन सम्हाल्न गाह्रो आकाशतिर कि सोनमतिर आकाश आफ्नै भइसकेको थियो त्यो नायिकालाई पढ्ने गरी तपाईँले क्वेसन सोधिरह हुन्छ किन सटायर हान्ने क्वेसन सोधिरहनु भएको हुन्छ होइन पण्डाले फिल्म चल्ने र नचल्ने भन्ने चिजै हुँदै हुँदैन पण्डाले फिल्म चल्दै चल्दैन नि होइन तर जसले भनेको हुन्छ नि तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ खास भन्यो भने अन्त मेरो नाम जताततै प्रेस मिटमा तपाईँले हालिदिनुहुन्छ जबकि म त्यो प्रेस मिटमै हुँदिनँ फन्डा मैले गरेँ होइन नि त त्यो तपाईँहरूले त्यहाँ चाहिँ तपाईँले गरिदिनुहुन्छ क्या खास एकजना पत्रकार हुनुहुन्छ को आई डोन्ट नो होइन उहाँले यसरी सटाएर हानेर एउटा प्रेस मिटमा भन्नुभएको थियो उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैनौँ त्यो भनेको उहाँहरूले चाहिँ उहाँहरूको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गराउनु भएको छ शाहरुख खानले हिट फिल्म पनि दिएछ फ्लप फिल्म पनि दिएछ तर शाहरुख खान फ्लप होइन तर यो पालि चाहिँ नरोइकन चलाउँ भन्ने मेरो आशा छ हिरोले भनेको छ रोएर होइन हाँसेर फिल्म चलाउँछु कति बेला हिरोइनले भनेको छ रोदिन फन्डा गर्छ ए बाबा त्यति बेलाको सिचुएसन थाहा छैन के भएको थियो यदि रोएरै फिल्म चल्छ भने त म यसको गीत गाउँछु पछि त आजको दिनसम्म चाहिँ रोइरहे भइहाल्थ्यो त फिल्म चलिहाल्थ्यो वहाँ प्रड्युसर रोइरहेछन् एकछिन प्रेस मिटमा हिरोइन रोइदिएको भए हुन्थ्यो हिरो रोइदिएको भए हुन्थ्यो मेरो पनि युट्युब छ मुभीको बारेमा भन्नुपर्दा मैले एकदमै दुःख गरेको मुभी हामीले हरेक मुभी भन्छौँ तर यो चाहिँ विशेष एकदमै दुःख नै गरेको मुभी हो किनभने सहज तरिकाले भन्दा पनि त्यहाँ वेदरको प्रब्लम होस् या कि अब भोलि क्यामरामा देखिने चिज सुदर्शनजीले भन्नुभएको जस्तै जस्तै मलाई हामीलाई हावाले हान्दा त्यहाँ झापडले हान्दा बराबर थियो कि नै तर यो चिज हामीले भन्न सक्दैनौँ किनभने फिल्म हो त्यहाँ जे देखिन्छ त्यही नै विश्वास गरिन्छ होइन त्यही भएर दुःख गरेको छौँ एउटा लेभलमा जस्तै त्यही स्टोरी पनि हामीले नेपालमा पनि खिच्न सक्छौँ होइन तर किनभने स्टोरी जे छ त्यही अनुसारले किन वाइन्ड अप लन्डन भनेर जसरी प्रड्युसरहरूले हामीलाई यति धेरै माया र सम्मान दिनुभएको छ त्यो ठाउँमा पनि हामीलाई यतिसम्म माया गरेर हामीलाई कहिले पनि दुःख भन्ने चिज भएन र काम गर्दा एकदमै सहज र उहाँहरूले फिल्मलाई कसरी बेस्ट गर्ने र सुदर्शनजी त जसले पनि भन्ने गर्छ सुदर्शनजी किन त्यहाँ फाइट परिरह हुन्छ यहाँ प्रड्युसरसँगै तर उहाँले फाइट फिल्मको लागि गर्नुहुन्छ कहिले पनि आफ्नो पर्सनल सोचेर गर्नुहुँदैन किनभने फिल्म बेस्ट होस् लोकेसनमा कुनै पनि कम्प्रोमाइज नहोस् गीतमा कम्प्रोमाइज नहोस् भनेर उहाँहरूले गराउनुहुन्छ तर बाहिर मार्केटमा अलि हल्ला चाहिँ नेगेटिभ गइदिन्छ त्यस्तो होइन किनभने फिल्मलाई बेस्ट गर्नलाई डाइरेक्टर भनेको हाम्रो लागि एउटा फादर जस्तो उहाँले नै हाम्रो छोराछोरीलाई बेस्ट दिएको छ है भनेर हामीलाई दुःख गर्नुहुन्छ न कि तपाईँहरूले प्लिज नेगेटिभ म्यासेजहरू बाहिर नफैलाइदिनु किनभने लन्डनमा यस्तो यस्तो भयो रेको कुरा कहिले पनि विश्वास नगर्नुहोस् आँखाले देखेको कुरालाई विश्वास गर्नु किनभने डाइरेक्टरले जहिले पनि फिल्मको लागि नै मरिमेटेको हुन्छ र त्यसरी नै समालिन्छको मनको लागि चाहिँ सुदर्शनजीले धेरै नै गर्नुभएको छ किनभने हामी लन्डनमा 3 महिनामा बस्दाखेरि प्रड्युसर डाइरेक्टरको कन्फ्लिक्टहरू धेरै आउँथ्यो तर के को लागि आउँथ्यो बेस्ट प्रोजेक्टको लागि आउँथ्यो अनि यो चिजहरू हुँदाखेरि आज आउटपुट निस्किँदाखेरि एकदमै राम्रो आएको छ त्यही हो भनिन्छ नि लडाइँ झगडाले नै आज राम्रो चिज निकाल्छ र त्यही चिज आज राम्रो भएको छ हाम्रो प्रड्युसर दाई अजित दाईले पनि भन्नुहुन्छ त्यो प्रोजेक्ट गर्दाखेरि कस्तो गाह्रो भएको थियो र आज बेस्ट निस्कियो भनेर भन्नुहुन्छ किन काम गर्दा हुन्छ नि केही चिज होइन तर आज हामी हाँसिरहेको छौँ आज चाहिँ हामी लडाइँ गर्नु परेको छैन आज चाहिँ हामी मिलन छ हाम्रो त्यही नै भन्न चाहन्छु काम गर्दा चाहिँ हुन्छ नि त्यति बेला चाहिँ सिरियस हौ न कि रिलिज भइसकेपछिको त सिरियसले के गर्नु होइन त्यही नै हो तर प्रोजेक्ट एकदम राम्रो बनाएको छ मन सम्हाल्न गाह्रो आकाशतिर कि सोनमतिर मन सम्हाल्न गाह्रो यस्तो हुन्छ आकाश आफ्नै भइसकेको थियो सोनमलाई आफ्नो बनाउनु पर्ने थियो अनि अलिकति गाह्रो सोनम र अहिले दुवैजनालाई सम्हालिसकेको छु र दुवैजना मेरो भइसकेको छ तर भदौ 17 गते चाहिँ को कसको हुन्छ त्यो चाहिँ भदौ 17 गते थाहा हुन्छ आकाशजीको मनसी सम्हाल्न कतिको गाह्रो भइरहेछ आकाशजी सर्वप्रथम त सबैलाई नमस्कार यहाँ उपस्थित हुनुभएको र हामी सम्हालिन्छ कहिले मन टिमले चाहिँ एउटा नाम राम्रो मुभी भन्दा पनि नेपाली कला क्षेत्रलाई चाहिँ कसरी एउटा इन्टरनेसनल प्लेटफर्ममा उपस्थित गर्ने भन्ने कुरामा चाहिँ हामीले प्रुफ गर्न खोजिरहेको छौँ र त्यो प्रुफ गर्नलाई पनि धेरै नै धेरै
गाह्रो भएको थियो हामीलाई, जस्तै हाम्रो चार वर्ष अगाडि सुटिङको कुरा हो, यो निकै नै अप्ठ्यारो ठाउँ, स्कटल्यान्ड लाइक इङ्ल्यान्ड लन्डनतिर जस्तै दुबई, इभन हाम्रो नेपालको एकदमै ब्युटिफुल ठाउँ प्रमुस्ताङ, त्यहाँ चाहिँ छायाङ्कन गरेको थियो, साह्रै नै गाह्रो क्षेत्र परेको भएर त्यो चिजहरू चाहिँ हामीले छायाङ्कन गरेपछि अब अहिले आउटपुट हेर्दा एकदमै राम्रो लाग्छ। र यो साँच्चै नै यो मुभी सम्हाल्छु कहिले मैले चाहिँ नेपालको एउटा फिल्म सिनेमा जगतलाई चाहिँ एउटा नेक्स्ट लेभलमा लग्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र यसको एउटा यो मुभीमा चाहिँ आफूलाई एउटा अभिनय एउटा क्यारेक्टरमा अभिनय गर्न पाउँदा चाहिँ एकदमै सौभाग्यको कुरा लाग्छ। र सुदर्शन सरलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु यहीँबाट, किनकि उहाँले एउटा अपर्च्युनिटी दिनुभयो र अजित दाईहरूलाई अनि हाम्रो अमित दाई, हाम्रो परिवार भाउजूलाई, पूजा सुनामलाई, सबै समग्र टिमलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु। सबैले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ र अवश्य पनि त्यो बेस्ट जुन काम गरेको छु सबै सफल हुन्छ भन्ने आशा गरेको छु। समय अनुसार कुनै पनि सिनेमा, मेरो एउटा साथी छदेखि लिएर त्यो फिल्मको कन्टेन्ट अनुसार कुनै पनि सिनेमामा त्यसलाई चाहिने मेकिङमा कहिले चुकेको छु जस्तो मलाई लाग्दैन। लास्ट रिलिज म यस्तो गीत गाउँछु टु मेरो आफ्नै होम प्रडक्सनमा थियो, किन पनि भन्छ छायाकार पनि यहीँ हुनुहुन्छ र अलमोस्ट मसित काम गर्ने टिम पनि यहीँ हुनुहुन्छ है, कलाकार त एकजना हुनुहुन्न उहाँ हुनुहुन्छ। त्यसमा पनि 18-20 दिनसम्म पानी पर्दा पनि इलाम जस्तो ठाउँमा पुगेर युनिट राखेर 18-20 दिनसम्म पानी पर्दा पनि छायाकार हुन्छ, एक क्षण पनि नलिएर बस्ने निर्माता मै हुँ है, नातिनु है नातिनुहरू केही हुँदैन, सिनेमा बनाइरहेको हो, हामीले भात पकाएर आएन भन्ने, चिया बनाउन त मेहनत चाहिन्छ, सिनेमा बनाउन त पक्कै पनि मेहनत चाहिन्छ, पेसेन्स चाहिन्छ, चिया बनाउँदा उम्लेर पोखिन्छ कि भनेर हामी चाहिँ कुरेर बस्नुपर्छ, यो सिनेमा हो 18 दिनमा नातिनु भनेर युनिट फर्काएर फेरि गएर त्यही ठाउँमा गएर सुट गर्ने निर्माता हो, निर्देशक छु निर्माता हो, त्यो निर्देशक भन्ने पात्रलाई चाहिँ त्यो निर्माताले के भन्नुले त्यो निर्देशकले देखेको कुरालाई कम्प्रोमाइज नगर है भनेर यही निर्माताले यही निर्देशकलाई भनिरहेको थियो त्यति बेला। हाम्रो मेहनतको प्रतिफल मात्र हामीले खोजिरहेका छौँ। अर्को कुरा के हो भन्दाखेरि पक्कै पनि 1 रुपियाँमा हुने कुरालाई त्यहाँ 150, यहाँको 1 रुपियाँ र त्यहाँको 1 रुपियाँमा 149 रुपियाँ फरक छ भनेदेखि त पक्कै पनि त्यहाँ निर्माताले सुटिङ गर्नु त्यहाँ गर्नुपर्छ भन्नुमा केही सोच्नुभएको थियो होला है। हामीले त्यहाँ गएर सिनेमा नै बनाइरहेको हो, हामीले त्यहाँ गएर डाइरेक्ट मैले निर्देशन नै गरिरहेको हो, कलाकारले एक्टिङ नै गरिरहेको हो, क्यामरामेनले खिचेको डिओपीले खिची नै रहेको हो, त्यहाँभन्दा त अरू केहीमा खर्च भएको छ भनेको मतलब सिनेमामा देखिने सिनेमा म यसरी बनाउँछु भन्ने कुरामा त्यसको खर्चमा निर्माता चाहिँ पहिले प्रिपेयर हुनुहुन्थ्यो, यति हो। हाम्रो चाहनामा के हुन्थ्यो भने पहिलाको प्री प्रडक्सनमा 1-2 कुराहरूमा चाहिँ अझै बेटर गरौँ न भन्ने कुरामा मात्र डिस्कस हुन्थ्यो हाम्रो होइन, तर त मनिषले नै योभन्दा अगाडि पनि सोधिरहेको थिएँ मलाई कि कन्फ्लिक्ट भयो, कन्फ्लिक्ट त कहीँ पनि भएको थिएन, कन्फ्लिक्ट कहाँ भयो, सुनाइमा कन्फ्लिक्ट भयो, हाम्रो कानहरूमा कन्फ्लिक्ट भयो, हामीमा केही पनि कन्फ्लिक्ट भएको थिएन। यस्तो हामी त अब कलाकार हो, म त्यहाँ गएर सोनामलाई सम्हाल्छु भनेर गएन, आकाशलाई सम्हाल्छु भनेर गएन, म काम गर्ने मान्छे हो, म आफ्नो पनि ध्यान दिनुपर्छ, किन आफूलाई पनि भोलि फिल्म चलेन भने पनि टाउकोमै आएर पुरै ब्रान्ड आउ कि त्यो के भन्छ नि त्यसलाई प्रहारै आउँछ, अब उनीहरूलाई हेर्नु यस्तो हुन्छ, सबैजनाले आफ्नो लाइक गर्ने हो, आफ्नो लाइक जुन हो, आफ्नो काम आफूले गर्ने हो, यस्तो हुन्छ कुनै पोइन्टमा के आउँछ आउँदैन, एउटा सहज मैले सोनामलाई 100% दिने उसलाई 80% दिने भन्ने चिजै हुँदैन, किनभने हाम्रो लागि तिनैजनाले बेस्ट गर्यो भने मात्रै पर्दामा देखिने चिज हो, र त्यही भएर सम्हाल्न कसैलाई गाह्रो भने सम्हाल्ने भनेको डाइरेक्टर साहबले हो, कसरी कतिसम्म एङ्गलमा तिमीले के गर्ने भनेर उहाँले सम्हाल्नुहुन्छ, हामी त काम गर्ने मान्छे हो, कहाँ म सोनामलाई सम्हाल्नु आकाश सम्हाल्नु त्यो त हुँदैन नि त, तर सहजमा चाहिँ हामीले एक अर्कालाई सपोर्ट गर्ने हो, त्यो चाहिँ तिन दुवैजनालाई इक्वल्ली नै गरेको छ। मलाई त त्यस्तो लागेन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुराको पनि एउटा ठिक समय हुन्छ अनि यो समय चाहिँ अहिले ठिक होला, त्यसैले अहिले हामी सबै यहाँ छौँ, अनि यो बिचमा चाहिँ म पेसेन्टली बसिरहेको थिएँ एन्ड आई बिलिभ पेसेन्सको र के फल मिठै हुन्छ है, अनि अहिले सायद मिठै भइरहेछ होइन, अनि त्यसैले मलाई चाहिँ त्यति फरक परेको थिएन, पहिला पछि सोचेर पहिला पछि के कस्तो होला भन्ने नि डर हुन्छ, डरै डरमा जिएको हुन्छौँ हामी, त्यही नै यसो
कस्तो हुन्छ कहीं मेन्टेन गर्छु भनेर जानि हैन तिमी जस्तो छौ त्यो प्रेजेन्ट हुनु पर्छ कहिले पनि हामी स्टार्टअप भने चाहिँ हामीले खाना तपाईले आज बिहान खाने खाएर आउनु भयो होला मैले पनि खाने खाएर आको कुनै म स्टार हो उहाँले खाना खाए म अरु चीज खान्छु भन्ने हुँदैन हैन मान्छे जस्तो छु त्यस्तै प्रेजेन्ट हुन सक्नु पर्छ स्टार्टअप भनेको एउटा हामीले बनाउने चीज हैन त्यो अरूले नै भन्दिने चीज हो हामी त एउटा सिम्पल कलाकार हो हामी काम गर्ने हो जस्तै 10 to 5 जॉब नहोला तर हाम्रो लागि यो पनि एउटा काम नै हो तर म चाहिँ त्यो स्टार्टअप यो भनेर चाहिँ म कहिले पनि हेर्दिन तपाईलाई थाहा छ म सबैसँग फ्रेन्डली छु मैले स्टार्टअप सोच्ने भए त म आज कोहीसँग पनि मसँग मैले त्यसरी हिँड्दिन थिए होला आज सबैले भन्नुहुन्छ कस्तो इजी छ पूजा भने किन म इजी भइदिएको किनभने मेरो लागि सबैजना इक्वल हो म स्टार्टअप मा म कहिले पनि विश्वास गर्दिन त्यो नायिकालाई पढ्ने गरी तपाईले क्वेशन सोधिरा हुन्छ किन सटायर हान्ने क्वेशन सोधिरहनु भएको हुन्छ हैन तर फन्डाले फिल्म चल्ले र नचल्ले भन्ने चीजै हुँदै हुँदैन फन्डाले फिल्म चल्दै चल्दैन नि हैन तर जल्ले भनेको हुन्छ नि तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ खास भन्ने हो नि मैले त फन्डा खास गरेको छैन मेरो कन्टेन्ट मेरो नाम जताततै प्रेस मिटमा तपाईले हाल्दिनु हुन्छ जबकि म त्यो प्रेस मिटमै हुँदिन मेरो साथीहरुको प्रेसिटमा मेरो चीज कुरा आउँछ त्यो फन्डा मैले गरे हैन नि त त्यो तपाईहरुले त्यहाँ चाहिँ तपाईले गर्दिनु हुन्छ के खास म त केही पनि हैन म त नर्मल म बोलिरा हुन्छु तर एक जना पत्रकार हुनुहुन्छ को आई डोन्ट नो हैन उहाँले यसरी सटाएर हानेर एउटा प्रेसिटमा भन्नुभएको थियो उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैन त्यो भनेको उहाँहरुले चाहिँ उहाँहरुको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गर्नु भएको छ म त गरेकै छैन भन्ने हो सेकेन्ड क्वेशन एउटा कलाकारले फिल्म नचल्दाखेरि म चाहिँ के भन्छु त जस्तै मैले यो भन्दा अगाडिको फिल्म पनि गरे त्यो फिल्म दर्शकलाई कतिसम्म छोयो नछोयो त्यो फिल्मले गर्ने रहेछ पहिला फर्स्ट त्यसपछि सेकेन्ड चाहिँ टिमवर्क त्यसपछि फिल्म हेर्न आइसकेपछि फिल्म के कसो छ त्यो फिल्मले बोल्ने रहेछ जस्तै एक्जाम्पल लिउँ हामी कतिलाई हामी छिमेकी राष्ट्रको हिरोको कुरा गरौँ शाहरुख खानको शाहरुख खानले हिट फिल्म पनि दिएछ फ्लप फिल्म पनि दिएछ तर शाहरुख खान फ्लप होइन किनभने कति कन्टेन्टहरू उहाँको दर्शकले रुचाउने या नरुचाउने भन्ने चिज फिल्ममा जान्छ कुनै पनि पर्सन फ्लप हुँदैन उहाँको त्यो स्टोरी वाइज होस् या कुनै फिल्म दर्शकलाई छुने र नछुने भन्ने चिज हुँदो रहेछ म चाहिँ त्यो वेमा हिँड्छु फिल्म आफैमा राम्रो छ भने त्यो फिल्म चल्छ त्यो फिल्मै राम्रो छैन भने त्यो कलाकार जति खराए पनि तर यो पालि चाहिँ नरोइकन चलाउँ भन्ने मेरो आशा छ होइन अफकोर्स म किनभने उहाँकै थ्रु उहाँकै फलोवर्स हो म उहाँलाई हेरेर यो फिल्ममा आएको हो उहाँकै कति फिल्म म हेर्दिनँ म फ्यानै भए पनि किनभने कति चिजहरूले हामीलाई यहाँ छुनुपर्छ क्या यहाँ जबसम्म छुइँदैन नि तब म फिल्म हेर्दै जान्छु यस्तो हुन्छ सुरुमै यस्तो बन्छ भनेर आएको हुँदैन स्टोरीमा मजाले सुनाइन्छ ओहो वा जस्तै सिनमा हुन्छ हेलिकप्टर हेलिकप्टरबाट साइकल जान्छ साइकलबाट हिँड्दा जान्छ त्यो त हाम्रो दोषै होइन उहाँहरूले नै घटाइदिन्छ उहाँले सुनाउँदाखेरि यस्तो सुनाइदिनुहुन्छ त अब हामी त्यही विश्वासमा हिँड्छौँ त अनि हामी नै लास्टमा गाली खाइरहन्छ त्यो त अब हाम्रो दोष होइन त हामी एउटा विश्वासमा काम गरेको हुन्छौँ तपाईँको प्रश्न नै गलत लाग्यो मैले मेन थिङ हेऱ्यो भने अहिले हलमा गएर हामी दर्शकहरूसँग रेस्पोन्स लिन्छौँ प्रतिक्रिया लिन्छौँ हामीले के कस्तो बनेको छ भन्ने कुरामा पनि अनि फेस टु फेस भन्दाखेरि चाहिँ राम्रो लाग्छ राम्रो लागेको छ भन्ने हुन्छ तर पछि कतै न कतै कानमा गुन्जिरहेको हुन्छ कि केही कुराको कमी भयो कमजोरी भयो यो भएन सिनेमाटोग्राफले खिचेको भएन डिरेक्टरले डिरेक्सन गरेको भएन एक्टरले एक्टिङ गरेको भएन अनि प्रड्युसरले लगानी गरेको पुगेन भने कम्प्रोमाइज गर्यो भन्ने कुरा हुन्छ र सवालिन्छ कहिले मन भन्ने मुभी चाहिँ हामीले 4 वर्ष अगाडि छायाङ्कन गरेको थियो जुन काम चाहिँ हामीले धेरै नै मिहिनेत गरेको छौँ र हामीले एउटा राम्रो मुभी बनाउनुभन्दा पनि हामीले नेपालको मुभीको लेभललाई बढाउनु खोजेको हो र यसले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ एउटा राम्रो स्थान पाओस् र नेपाली फिल्म पनि यतिको बन्दो रहेछ है भन्ने कुरापछि नै चाहिँ हामीले अब आज एकजना प्रड्युसरले हामीलाई भरोसा गर्नुहुन्छ भोलि गएर ठाउँ ठाउँबाट हामीलाई भरोसा गरोस् र नेपाली फिल्म क्षेत्रलाई एउटा
उच्च ठाउँमा पुर्याउन चाहिँ यो मुभीले सहयोग गरेको छ र सहयोग गर्ने वाला छ भन्ने कुरामा आशा गरेको छु र यो क्यारेक्टर डिभिजनमा चाहिँ साइड रोल फ्रन्ट रोल त्यो कुराहरू चाहिँ म्याटर गर्दैन होला सायद किनकि सानो रोलले पनि ठुलो भूमिका खेलेको हुन्छ मुभीमा तर यो मुभीमा हेर्ने भने सोनामको क्यारेक्टर र मेरो क्यारेक्टरमा त्यस्तो भन्ने मिल्दैन किनकि सोनामको पात्र एकदम इम्पोर्टेन्ट क्यारेक्टर हो त्यसले गर्दा पनि सोनामलाई यसमा सायद एउटा डेब्यू गर्नुभएको छ स्वतन्त्र सरले कुनै भिजन देखेर भन्नुभएको होला उहाँले गर्नुभएको होला त्यसले गर्दा पनि यो उसको इम्पोर्टेन्ट रोल छ र त्यही खुट्टामा हामीले आधारित एउटा काम गरेको छौँ र त्यति नै हो त्यो उत्सवको कुरामा होइन कसले सुनाएर कस कताबाट लाग्यो होला कुनै पनि यो तिनजनाको ट्राइङ्गुलर लभ स्टोरीमा कुनै पनि मेजर क्यारेक्टर र कुनै पनि माइनर क्यारेक्टर भन्ने नै छैन अथवा मेन क्यारेक्टर र साइड क्यारेक्टर भन्ने नै छैन तिनटै क्यारेक्टर इम्पोर्टेन्ट छ र दुइटै केटाहरूको दुइटै हिरोहरूको रोल इक्वल छ होइन अब होइन भन्दा पनि हो हो भन्दा पनि यो भन्नुहुन्छ म त कन्फ्युज भइसकेँ क्या होइन मैले बोल्ने मैले पहिला चाहिँ होइन है यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ कसैले बुझ ल अब हो नै भनेपछि अब तपाईँहरूलाई यसमा पनि यो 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 विषय यो विषयमा यो म यस्तो गीत गाउँछु टूको प्रिमियर र के आजको दिनसम्म आइपुग्दा नै यो कुरा कहीँ न कतै चाहे ए भन्ने फिल्मको प्रेसमिट होस् चाहे जेड भन्ने फिल्मको प्रेसमिट होस् चाहे सिडिइएफ जुनसुकै प्रेसमिट होस् खालि कति बेला हिरोले भनेको छ रोएर होइन हाँसेर फिल्म चलाउँछु कति बेला हिरोइनले भनेको छ रोदिन फन्डा गर्दै ए बाबा त्यति बेलाको सिचुएसन थाहा छैन के भएको थियो यदि रोएरै फिल्म चल्छ भने त म यसको गीत गाउँछु पछि त आजको दिनसम्म चाहिँ रोइदै आयो भइहाल्थ्यो त फिल्म चलिहाल्थ्यो वहाँ प्रड्युसर रोइरहेछन् एकछिन एकछिन प्रेसमिटमा हिरोइन रोइदिएको भए हुन्थ्यो हिरो रोइदिएको भए हुन्थ्यो ए होइन म यस्तो गीत गाउँछु टु द गो प्रेसमिटदेखि आजको प्रेसमिटसम्म आउँदाखेरि कुनै एउटा त्यस्तो प्रेसमिट छैन होला जहाँ रोको कुरा नआओस् र एउटा त्यस्तो कुनै प्रेसमिट छैन होला जहाँ चाहिँ के अरे जहाँ चाहिँ म हाँसेर चलाउँछु म खेलेर चलाउँछु म लडेर चलाउँछु अनि फन्डा गर्दिनँ त्यहीँ बढी फन्डा भइरहन्छ कि त्यो कारणले गर्दाखेरि एभ्री मान्छेको इमोसन हामीमा भावना छ इमोसन छ र यदि तपाईँहरू कलाकारितामा काम गर्नुहुन्छ भनेदेखि सबै नायक नायिका सबैजना पत्रकार मित्रहरू सबैमा भावना छ भनेदेखि त्यति बेलाको सिचुएसनलाई फिल गरिदिनुहोस् र त्यति बेलाको सिचुएसनमा त्यो घटना चाहिँ तपाईँको परिवारभित्र परेको थियो भन्ने कुरालाई फिल गरिदिनुहोस् अनि पनि तपाईँहरूबाट अनि तपाईँ कलाकार तपाईँ एक्टर यही क्षेत्रमा काम गर्नु यही क्षेत्रको मान्छेलाई त्यसरी त्यो त्यो भावनात्मक कुरालाई त्यसरी लिनुहुन्छ भनेदेखि के भन्न सकिँदैन चाहे रोएर चलाउनुहोस् चाहे हाँसेर प्लिज फिल्म चाहिँ चलाइदिनुहोस् सबैभन्दा ठुलो कुरा हो उत्सवको कुरालाई एकदम सही लाग्यो मलाई यत्रा ठुल्ठुलो भारतीय फिल्महरू पनि चलिरहेको छैनन् र नेपाली फिल्महरू पनि धेरै चलिरहेको छैनन् र साउथका फिल्महरू चलिरहेको छ साउथका फिल्महरू चाहिँ किन चले जस्तो हाम्रो तिनवटा फिल्मले त नेपालमा पनि रेकर्डै हाल्यो साउथको फिल्म किनहरू अनि मैले यसो सोद्धाखेरि त्यो सिनेमाहरूमा चाहिँ त्यो सिनेमा चाहिँ आफ्नो उद्देश्य प्राप्ति गरेको थियो त्यो सिनेमाहरूले भनेको त उनीहरू इन्टरटेनमेन्ट गर्न चाहिरहेको थियो दर्शकहरूलाई जसबाट चाहिँ पूर्ण रूपमा इन्टरटेन भए दर्शक र मन पराए पटक पटक हेरे होइन कन्टेन्ट पनि हेरे मेकिङ पनि हेरे सबै कुरा हेरे तर पछिल्लो पिरियडमा केही ठुला बलिउड फिल्म र विशेष गरी त्यो बलिउडतिर पनि नेपाली फिल्महरू क्रमबद्ध रूपमा चाहिँ चलिरहेको छैन यो दुःखको कुरा हो तर मलाई के लाग्छ भन्दाखेरि हामी सिनेमालाई सिनेमालाई चाहिँ कन्टेन्ट भनिरहेछौँ अर्ग्यानिक भनिरहेछौँ लेसन दिइरहेछौँ पढाइरहेछौँ अर्थी दिइरहेछौँ उपदेश दिइरहेछौँ होइन त्यो कारण हो कि त बिहा के अरे जन्मेर नर्सरीदेखि कतिसम्म पढ्ने त्यहाँसम्म पनि टिचरको लेक्चर सुन्नु सन्देश सुन्नु के अर्थी सुन्नु घरमा जाउ बाबुआमाको अर्थी सुन्नु साथीभाइकोमा जाउ साथीभाइकोले अर्थी उपदेश झन् दिन्छन् कति सुन्नु कति शिक्षा दिनु कति यो गर्नु यसो त्यो कति बेला त मान्छेहरू लाग्छ नि आज त सिनेमा घरमा गएर इन्टरटेन गरौँ न भन्ने गर्दा इन्टर त्यहाँ पनि लेसन छ त्यहाँ पनि अर्थी छ उपदेश छ त्यो कारणले गर्दाखेरि हो कि भन्ने चाहिँ मेरो मानसिकता हो त्यही कारणले गर्दाखेरि यो सिनेमा चाहिँ किन हेरौँ जस्तो भन्ने यो सिनेमामा अर्थी उपदेश शिक्षा केही छैन यो यो सिनेमा चाहिँ त्यो सबैबाट पाकेर आएर दिक्क लगाएर आएर तपाईँ कुर्सीमा बस्दाखेरि आना आँखालाई आनन्द आउने म्युजिक सुन्न मन लाग्ने हेरिरहँ जस्तो लाग्ने इन्टरटेन हुँदै जाने भएको हुनाले चाहिँ यो सिनेमा तपाईँहरू दर्शकहरूले हेर्न आउनुहुन्छ हामीलाई विश्वास छ हेर्नुपर्छ
यो चाहिँ आफ्नो यो सिनेमाको मेकिङको जे उद्देश्य हो त्यो उद्देश्य प्राप्त गरेको सिनेमा हो र दर्शकको पनि इन्टरटेन हुने उद्देश्य हो भने चाहिँ यो सिनेमाले तपाईको प्यास मेट्छ तपाईलाई इन्टरटेन गराउँछ त्यसकारण अझ सतर्क गरी यो सिनेमा हेर्नु मेरो पनि युट्युब छ यस्तो म त कति धेरै कुरा छोले कुन चाहिँ आन्सर दिने थाहा छैन ए ओके मैले बुझे हैन यस्तो साँच्चै नै भन्नुपर्दा म सिक्दै नै गरिरहेको छु मैले के राम्रोसँग मैले भनियो भने मैले मनदेखि अझै पनि मलाई के काम गर्नु छ र अझै बेस्ट दिनु छ मैले यो त केही गरेकै छैन मैले भनेकै हो म सिक्दै पनि गरिरहेको म अझै केही पनि जानेको छैन कति धेरैले कमेन्ट गर्नुहुन्छ उहाँ तपाईँहरूले भन्नुहुन्छ पूजाको यो भएन त्यो भएन त्यो कमेन्ट भन्नु भनेको म लर्निङ फेजमा छु म केही पनि गरेको छैन म अझै गर्छु र तपाईँहरूको साथ चाहिन्छ त्यही नै भनिरहेको हो म अहिले नै अहिले पनि जिरो नै हो किन म सिक्दै गरिरहेको मान्छे हो दाइ जिरो भनेको चाहिँ अझै म धेरै सिक्छु अझ पनि म मेरोमा लर्निङ प्रोसेस मेरो लर्निङ अझै धेरै छ बाँकी भन्न खोजेको त त्यो जिरोलाई तपाईँले कुन वेमा लानुहुन्छ भन्ने कुरा हो क्या अब यही सिनेमा चाहिँ सम्हालिन्छ कहिले मन चलाउनकै लागि विभिन्न किसिमको कन्ट्रोभर्सी र विभिन्न किसिमको फन्डाहरू चाहिन्छ जस्तो मलाई लाग्दैन यसको सबैभन्दा ठुलो फन्डा सम्हालिन्छ कहिले मनको सबैभन्दा ठुलो फन्डा नै मैले भने जस्तै यो एउटा ट्राइङ्गुलर डिफ्रेन्ट एङ्गलबाट प्रेजेन्टेसन गरिएको नेपाली एकदम उच्च मेकिङ भएको नेपाली सिनेमा हो यति कन्टेन्टले गर्दाखेरि यो सिनेमा चल्यो भनेदेखि यो कन्टेन्टले गर्दा यो विश्वासका साथ दर्शक आएर सिनेमा चल्यो भनेदेखि हामी आफूमाथि गर्व गर्छौँ नत्र भनेदेखि फरक फरक किसिमकाबाट आएको कन्ट्रोभर्सीले गर्दाखेरि सिनेमा चल्यो भनेदेखि त्यो कन्ट्रोभर्सी चलेको रहेछ चाहिँ रहेछ हाम्रो सिनेमा चलेको रहन्छ भन्ने कुरो विश्वास गर्छौँ हामीले फोटो खिच्नु